नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा चैत चैतबिस गते आइतबार ग्रिन भेन्चर्स लिमिटेडको आइपिओ बाँडफाँड भएको छ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल मार्केटको कार्यालयमा यस दिन सो सोआइपिओ बाँडफाँड भएको हो कम्पनीको आइपिओमा कुल एक्काइस लाख एघार हजार छ सय उना पचासजनाले दुई करोड त्रिचालिस लाख एकावन हजार आठ सय अस्सी किता सेयरका लागि आवेदन दिएका थिए जसमध्ये एक्काइस लाख छ हजार पाँच सय सोह्र आवेदकको दुई करोड बयालिस लाख सतहत्तर हजार कितासेयरका लागि आवेदन स्वीकृति भएको छ भने पाँच हजार एक सय चौरात्तर हजार आठ सय असी किताका लागि आवेदन रद्द भएको छ स्वीकृत आवेदन मध्ये दुई लाख सतासी हजार पाँच सयजनालाई दस किताको दरले कम्पनीको सेयर बाँडफाँड गरिएको छ कम्पनीले चैत आठ गते मङ्गलबारदेखि एकतिस करोड पच्चिस लाख रुपियाँ बराबरको एकतिस लाख पच्चिस हजार किता सेयर निष्कासनमा ल्याएको थियो त्यसमध्ये तिन प्रतिशत अर्थात् तिरानब्बे हजार सात सय पचास किता सेयर कर्मचारीका लागि पाँच प्रतिशत अर्थात् एक लाख छप्पन्न हजार दुई सय पचास किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको थियो भने बाँकी रहने अट्ठाइस लाख पचहत्तर हजार किता सेयर मात्र सर्वसाधारणलाई बाँडफाँड गरिएको हो साथीहरू आइपिओको रिजल्ट हेर्नको लागि मेरो सेयरको एप्लिकेसन र तल दिएको लिङ्कहरूबाट सजिलै आइपिओको रिजल्ट हेर्न सकिन्छ आइपिओको रिजल्ट आज बेलुका साढे तिन बजेपछि हेर्न सकिन्छ यो भिडियो हेर्ने सम्पूर्णलाई आइपिओ परोस् भने मेरो शुभकामना छ यो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद